नमस्कार। ज्वाला टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावमा हार्दिक स्वागत गर्दछु। म कर्ण विश्वकर्मा। यति बेला देश संसदीय व्यवस्था वा वैज्ञानिक समाजवाद भन्ने विषयमा बहसमा छ। संसदीय दलहरू संसदीय व्यवस्थाभन्दा अर्को विकल्पमा जान तयार छैनन्, तर जनता भने संसदीय व्यवस्थाबाट वाक्क भइसकेका छन्। यति बेला नेकपाले नेपालमा वैज्ञानिक समाजवाद जरुरी र अनिवार्य भएको बताउँदै आएको छ। संसदीय व्यवस्था पूर्ण रूपमा असफल भइसकेको दाबी गरिरहेको छ। संसदीय व्यवस्था वा वैज्ञानिक समाजवाद भन्ने विषयमा पटक पटक जनमत सङ्ग्रह गर्नुपर्ने नेकपाले धारणा राख्दै आएको छ। सरकारले प्रतिबन्ध फिर्ता लिई 3 बुँदे सहमति गरेपछि नेकपा गाउँ गाउँ घर घरमा पुगी जनतालाई वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनका लागि तयारी हुन आग्रह गरिरहेको छ। यिनै समसामयिक विषयमा नेकपाका केन्द्रीय सचिवालय सदस्य धर्मेन्द्र वास्तोला कञ्चनसँग कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला यहाँलाई ज्वाला टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। नेपालमा अहिले संसदीय व्यवस्था असफल भएको दाबी गरिरहनु भएको छ। कसरी असफल मान्नुहुन्छ? संसदीय व्यवस्था असफल यस कारणले भयो कि यो व्यवस्थाले नेपाली जनताको कुनै पनि हितमा काम गर्न सकेन। राष्ट्रियता, जनतन्त्र, जनजीविकाका विषयहरू जो जल्दाबल्दा विषयहरू पहिलेदेखि नै पञ्चायतकालदेखि थिए, ती विषयहरू चाहिँ संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र जो भनिन्थ्यो त्यो खालको संसदीय व्यवस्थामा थिए, जुन त्यहाँ निरन्तरता आयो। त्यसपछि गणतन्त्र हुँदाखेरि पनि ती समस्याहरू अहिले पनि यथावतै छन् र सबै परिवर्तनहरू तिनै समस्या समाधान गर्नको निम्ति भनेर भए र पछिल्लो चरणमा गणतन्त्र स्थापना हुँदाखेरि पनि ती समस्याहरू समाधान भएनन्। त्यस कारणले यो संसदीय व्यवस्था असफल व्यवस्था हो भन्ने हाम्रो कुरा छ। अनि तपाईँले भनेको कि वैज्ञानिक समाजवाद नेपालमा सम्भव छ? नेपालमा सम्भव छ। हामीले यो संसदीय व्यवस्था नेपालमा असफल भयो। अहिले नेपाली जनताले के चाहन्छ भन्दाखेरि सफल व्यवस्था चाहन्छ र त्यो सफल व्यवस्था भनेको वैज्ञानिक समाजवाद हुन्छ र त्यो नेपालमा सफल हुन्छ। नेपालमा सबै पार्टीहरू संसदीय व्यवस्थामै रमाइरहेको अवस्था छ। उनीहरू वैज्ञानिक समाजवादमा जान तयार छैनन्। कसरी सम्भव मान्नुहुन्छ यसलाई? नेपालका पार्टीहरू चाहिँ वैज्ञानिक समाजवादमा जान नचाहने हुनसक्छ। पार्टी भन्दा पनि पार्टीका केही नेताहरू नचाहने हुनसक्छ। तर जनताको आवश्यकताले वैज्ञानिक समाजवाद माग गरेको छ। त्यसपछि नेपाली जनता वैज्ञानिक समाजवादमा आउँछ नै, किनभने यसले नै देशको समस्याको समाधान दिने कुरा हो। त्यसो भएपछि एउटा आन्दोलनको प्रक्रियाद्वारा नेपालमा वैज्ञानिक समाजवाद स्थापना हुन्छ। पार्टीहरू भन्नाले पार्टीका केही मान्छेहरू आउने नआउने कुरा बेग्लै कुरा हो, तर जनता वैज्ञानिक समाजवादी व्यवस्थाको निम्ति तयार हुन्छ, अगाडि बढ्छ। यो चाहिँ हुन्छ भन्नुहोस् न। तपाईँ भर्खरै 3 बुँदे सहमतिपछि खुल्ला राजनीतिमा आउनुभएको छ। सरकारले अझै पनि तपाईँको पार्टीलाई शङ्काको घेराभित्र राखिरहेको अवस्था छ। सहमति कार्यान्वयन भएको पनि छैन। नेता कार्यकर्ता रिहाई पनि नभइरहेको अवस्थामा, यस्तो अवस्थामा जनमत सङ्ग्रह कसरी होला? यो कुरा त जनताले बुझ्छ नि त, किनभने 3 बुँदे सहमति हामीले जो गऱ्यौँ सरकारसँग, त्यो कोठाभित्र बसेर या गुपचुप रूपमा गरेको कुरा चाहिँ होइन। त्यो सार्वजनिक रूपमा पत्रकार, बुद्धिजीवी, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रले जानकारी पाउने गरिकन नेपाली जनता, नेपालका किसान, मजदुर, बुद्धिजीवी, प्रोफेसर, प्राध्यापक, विद्यार्थी सबैले थाहा पाउने गरिकन सार्वजनिक रूपले हामीले चाहिँ सहमति गऱ्यौँ, 3 बुँदे सहमति गऱ्यौँ। त्यति बेला के पनि भनियो भन्दाखेरि 3 बुँदे सहमति छिटैभन्दा छिटै कार्यान्वयन हुनेछ पनि भनेर भनियो। अहिलेसम्म 6 महिना भइसक्यो, अहिले त्यो कार्यान्वयन भएको छैन। त्यसो भएपछि त्यो साक्षी बसेका सबै जनताले, सबै क्षेत्रले यो प्रश्न त उठाउँछ, यो कसको कारणले चाहिँ किन रोकियो त यो 3 बुँदे सहमति भन्ने प्रश्न त उठ्छ नि त। त्यसो भएपछि सरकारले नैतिक रूपले यो विषय त लिनुपर्छ। त्यसो अब त्यो स्थितिमा सरकारले के गर्छ भन्ने कुरा
र यो विषयलाई हेर्ने कुरा केमा भर पर्छ भन्दाखेरि उनीहरूले के गर्छन् भन्ने कुरामा चाहिँ भर पर्ने कुरा हुन्छ। त्यसो गर्दा यो त सबैले बुझ्ने कुरा हुन्छ, जनताले पनि बुझ्छ, बाहिरका मान्छेहरूले पनि बुझ्छन्, सबैले बुझ्छ यो कुरा। त्यही भित्रका पार्टीका मान्छेहरूले पनि बुझ्लान्, सरकारवाला मान्छेहरूले पनि बुझ्लान्। त्यसो भइसकेपछि उनीहरूले यो विषयलाई चाहिँ गम्भीरताका साथ लिनुपर्छ भन्ने हाम्रो कुरा चाहिँ त्यो छ। तपाईँ 3 बुँदे सहमति गर्दै गर्दा तत्कालीन सरकार केपी ओलीको नेतृत्वमा थियो। अहिले उहाँ सरकारभन्दा बाहिर हुनुहुन्छ। केपी ओलीले सहमति गरेको जो 3 बुँदे सम्झौता छ त्यो के देउबा सरकारले पालना गर्छ त? त्यस तपाईँको सहमति कार्यान्वयन हुन्छ जस्तो लाग्छ? यो हुन्छ भन्ने हामीलाई विश्वास छ होइन। केपी सरकारसँग, केपीको सरकारभन्दा, किनभने हामीले सहमति गरेको केपीसँग गरे होइन, केपीले नेतृत्व गर्नुभएको सरकारसँग हो। सरकार हो नेपालको सरकार, सरकारसँग हामीले गऱ्यौँ। त्यति बेला केपी शर्मा ओलीको नेतृत्व थियो। अहिले शेरबहादुरजी त्यसको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार चलिरहेछ। त्यो सरकारसँग हामीले सहमति गरिसकेपछि जो आउँछ त्यसमा सरकार सञ्चालन गर्न, त्यसले चाहिँ के छ भने त्यसलाई कार्यान्वयन गर्नुपर्छ र यो हुनुपर्छ भन्ने हाम्रो माग चाहिँ त्यो छ, कार्यान्वयन हुनुपर्छ भन्ने माग छ हाम्रो। तपाईँको पार्टी प्रतिबन्धपछि जब खुल्ला राजनीतिमा आइसकेपछि विभिन्न दलको प्रतिबन्धपछि जब तपाईँहरू खुल्ला राजनीतिमा आउँदै गर्दा तपाईँले विभिन्न दलका राजनीतिक शीर्ष नेता लगायत प्रधानमन्त्रीलाई भेट्नुभयो। तपाईँले भेट्दै गर्दा उहाँहरूको राय सल्लाह अथवा तपाईँहरूलाई के भन्नुभयो? उहाँहरूले आउनुहोस् यही सरकारमा हातेमालो गरेर जाउँ भन्नुभयो अथवा तपाईँलाई वैज्ञानिक समाजवादमा जान हामी तयार छौँ, के भन्नुभयो? हामीले पार्टीका नेताहरूलाई भेट्यौँ होइन। भेटेपछि हामीले खास गरिकन 3वटा कुराहरू हामीले ध्यान दिनु कुरा थियो त्यसमा। पहिलो कुरा चाहिँ हाम्रो जुन 3 बुँदे सहमति भएको छ त्यो 3 बुँदे सहमतिलाई कार्यान्वयन गराउनको लागि हामीले पहल गर्ने कुरा थियो, त्यो हामीले पुरा गऱ्यौँ। दोस्रो, देशको राजनीतिक स्थितिलाई सामना गर्नको निम्ति कसरी सोचिरहेका छन् त पार्टीका नेताहरूले भन्ने कुरा थियो, त्यसको बारेमा छलफल भयो। तेस्रो कुरा, हामीले कसरी सोचिरहेका छौँ भन्ने कुरा हामीले गऱ्यौँ, हामीले सोचेको कुरा गऱ्यौँ। त्यसमा उहाँहरूको कुरा त अब 3 बुँदे सहमति कार्यान्वयन गर्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ सबै पार्टीका नेताहरूले गर्नको लागि र गराउनको निम्ति। दोस्रोमा उहाँले कसरी बुझ्नु भएको छ भन्ने कुरा पनि हामीले बताउनु भयो। तेस्रोमा हामीले आफ्ना कुराहरू चाहिँ पनि राख्यौँ। त्यसमा उहाँहरूको खास अरू त्यस्तो प्रतिबद्धता यताउता भन्दा पनि त्यही हाम्रो 3 बुँदे सहमति कार्यान्वयन गर्ने कुरामा प्रतिबद्धता भयो, अरू त्यस्तो कुराहरू चाहिँ खास केही भएन। यो तपाईँहरूको 3 बुँदे सहमति भन्ने छ होइन। खासमा आम दर्शकले बुझ्ने गरिकन भन्नुपर्दा 3 बुँदे सहमतिमा के हो र त्यहाँभित्र के पर्छन् प्रष्ट रूपमा भनिदिनुहोस् न। जनताले, यो दर्शकहरूले बुझ्ने गरी 3 बुँदे सहमतिभित्र के रहेछ त तपाईँको सरकार? 3 बुँदे सहमतिमा बुँदा नम्बर 1 मा के भनिएको छ भने नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेपालको राजनीतिक समस्याहरूलाई शान्तिपूर्ण छलफल र बहसको माध्यमद्वारा समाधान गर्नको निम्ति सहमत छन् भनेर भनिएको छ एउटा 1 नम्बर बुँदामा। 2 नम्बर बुँदामा नेपाल कम्युनिस्ट पार्टीले आफ्ना राजनीतिक गतिविधिहरू शान्तिपूर्ण तरिकाले सञ्चालन गर्न सहमत छ भनेर भनिएको छ। 3 नम्बर बुँदामा नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउनेछ, जेलमा रहेका नेता कार्यकर्ताहरूलाई रिहाई गर्नेछ र पार्टीमाथि लगाइएका मुद्दाहरू, नेता कार्यकर्तामाथि लगाइएका मुद्दाहरू खारेज गर्न सहमत भएको छ भनेर यो कुराहरू चाहिँ 3टा बुँदाहरू छन्। अब पहिलो नम्बरको बुँदामा महत्त्वपूर्ण कुरा त्यहाँ छ। त्यसले के भन्छ भन्दाखेरि नेपालको राजनीतिक समस्या जे छन् त्यो समस्यालाई छलफल र बहसको माध्यमद्वारा कार्यान्वयन गर्दै लैजाने कुरामा सहमति भएको छ। त्यो भनेको के हो भने नेपालका राजनीतिक समस्या के हुन् त भन्दाखेरि नेपालमा नेपाली जनता गरिब हुने, नेपालको पराधीनताको स्थिति, स्वाधीनताको प्राप्ति, रोजगारीका कुराहरू, आवासको कुरा, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, एउटा नेपाल स्वाभिमान बन्ने कुराहरू, यी विषय चाहिँ नेपालका राजनीतिक समस्याहरू हुन्।
यी समस्याको बारेमा समस्या कसरी पैदा भएर त्यसको समाधान के हुन्छ भन्ने कुरा समाधान गर्दै लैजाने, नेपालमा हुने भ्रष्टाचार, नेपालमा हुने तस्करी, नेपालमा विकास नहुने कुराहरू, नेपालका प्राकृतिक सम्पदाहरू विदेशीहरूको हातमा जाने कुरा, नेपालका प्राकृतिक सम्पदा नेपाली जनताले प्रयोग गर्न नपाउने कुराहरू, यी समस्या जति छन् यसलाई राजनीतिक तरिकाले छलफल गर्दै जाने र त्यसलाई समाधान पनि गर्दै जाने भन्ने कुरामा सहमति भएको चाहिँ त्यहाँनिर छ। अहिले जनताले बुझ्ने मलाई लाग्छ यो सबै कुराहरू जनताले बुझ्छ भन्ने लाग्छ। अरू कुरा त सरल नै भइहाले, मुख्य कुरा चाहिँ एक नम्बर बुँदामा छ, त्यो कुरा चाहिँ यही नै हो। तपाईँहरू एक थरी शान्ति प्रक्रिया भनौँ अथवा खुल्ला राजनीतिमा आउँदै गर्दा एक थरी मान्छेहरूले अब क्रान्ति सकियो भनिरहेछन् भने अर्को थरीले तयारी हुँदैछ अथवा भन्ने त्यो किसिमको छ। खासमा के हो, तपाईँहरूको क्रान्ति सकिएको हो या बाँकी छ? होइन, नेपालमा क्रान्ति आवश्यक छ, क्रान्ति सकिएको छैन। नेपालमा क्रान्ति सकिएको छैन। हाम्रो कुरा के छ भने सबै पार्टीहरू हामीले चाहिँ यो जुन राजनीतिक गतिविधिमाथि प्रतिबन्ध लगाइयो त्यसले हामीले छलफल गर्ने अवसर पनि बनेन। प्रतिबन्ध हटाएपछि अब छलफल गर्ने अवसर भयो। सबै राजनीतिक पार्टीहरू, सबै नेपाली जनता मिलेर एकीकृत जनक्रान्ति भनेको एकीकृत तरिकाले सबैले एकीकृत भएर नेपालमा समाजवादी क्रान्ति गरौँ, वैज्ञानिक समाजवादी। कसैले समाजवाद भन्ने छ, कसैले वैज्ञानिक समाज, कसैले नौलो जनवाद भन्ने गरिरहेका छन्। सबैको एउटै कुरा के हो भन्दाखेरि नेपालमा आमूल परिवर्तन, आर्थिक परिवर्तन, राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, सांस्कृतिक रूपान्तरण हुने यो प्रकारको जो समाज हामीले जो निर्माण गर्न खोजेका छौँ त्यो चाहिँ के छ भने समाज निर्माण गरौँ भन्ने चाहिँ हाम्रो कुरा हो। तपाईँहरूले भन्दै आएको जो जनमत सङ्ग्रह छ, यो जनमत सङ्ग्रह भएन भने के हुन्छ? तपाईँ फेरि जङ्गल जानुहुन्छ अथवा के हुन्छ? जनमत सङ्ग्रह भएन भने के हुन्छ भन्नु पर्दैन। अहिले जनमत सङ्ग्रह हुनुपर्छ। किन भन्दाखेरि हामीले के भनेका छौँ भन्दाखेरि नेपालमा संसदीय व्यवस्थाभित्र शासन गर्ने मान्छे चुन्ने प्रक्रिया त भयो, तर कस्तो प्रकारको व्यवस्था ल्याउने भन्ने कुरा चुन्ने अधिकार चाहिँ के छ भने जनतालाई भएन। जुन कारणले कस्तो प्रकारको व्यवस्था ल्याउने भन्ने कुरा त्यो भोट हालेर निर्क्युल गर्ने अधिकार जनतालाई नभएको कारणले समाजलाई परिवर्तन गर्नको निम्ति जनताले विद्रोह गर्नुपर्ने र हतियार उठाउनुपर्ने स्थिति पैदा भयो। त्यो स्थिति नआओस् भनेर हामीले के भन्यौँ भन्दाखेरि जनतालाई भोटद्वारा राज्य बदल्ने, राज्य प्रणाली बदल्ने अवसर चाहिँ दिनुपर्छ हामीले भन्यौँ। त्यसो गर्दाखेरि जनमत सङ्ग्रह हुन्छ र हुनुपर्छ। यो तपाईँको जनमत सङ्ग्रहको कुरा छ, जो व्यवस्था परिवर्तनको चुनावमा जाने कुरा सही छ, तर आउने निकट भविष्यमा स्थानीय, प्रदेश र सङ्घको चुनाव हुँदैछ। जनमत सङ्ग्रह भएन भने त्यो चुनावमा तपाईँको पार्टी नेकपा कसरी जान्छ? हामीले पहिले जनमत सङ्ग्रह गरौँ भन्ने हाम्रो जोड छ र हामी पहिले जनमत सङ्ग्रह गराउने प्रयत्न गर्छौँ। यी सबै चुनावभन्दा पहिले जनमत सङ्ग्रह होस् भन्ने हाम्रो माग हुन्छ। जनमत सङ्ग्रहद्वारा निर्क्युल गरियोस् र जनमत सङ्ग्रहले निर्क्युल गरेको व्यवस्थाको निम्ति निर्वाचन गर्ने प्रक्रिया चलाइयोस् भन्ने हाम्रो माग हुन्छ। त्यो अनुसार चाहिँ हामी माग गर्छौँ, हामी सङ्घर्ष गर्छौँ, हामीले छलफल गर्छौँ राजनीतिक पार्टीहरूसँग, अन्य पार्टीहरूसँग हामीले त्यो प्रकारले छलफल गर्छौँ। यदि जनमत सङ्ग्रह भएन भने यो आउने निकट भविष्यको चुनावहरूमा के गर्छ? कसरी? हाम्रो के विश्वास छ भन्दाखेरि जनमत सङ्ग्रह हुन्छ। किनभने यो संसदीय व्यवस्थाले देश चल्दैन। देश नचल्ने व्यवस्थाभित्र चुनाव गरेर पनि कुनै औचित्य छैन। जतिचोटि चुनाव गरे पनि औचित्य छैन। पैसाको खर्च हुन्छ, एउटा प्रकारको तनाव चाहिँ के छ जनतामा भइरहने कुरा हुन्छ। त्यसो गर्दाखेरि राज्य प्रणाली व्यवस्थित गर्नको लागि जनमत सङ्ग्रह गरौँ, देश राज्य प्रणालीले चाहिँ व्यवस्थित गरौँ, अनि चुनावको कुराहरू गरौँला भन्ने हाम्रो कुरा हुन्छ चाहिँ। उसो भए तपाईँ यो जनमत सङ्ग्रह भएन भने चुनाव बहिष्कार अभियानको रणनीति अपनाउनुहुन्छ? त्यो कुरा अहिले गर्न पर्दैन। हाम्रो चाहिँ जोड केमा हुन्छ भन्दाखेरि जनमत सङ्ग्रह गरौँ, चुनाव गरौँ। जनमत सङ्ग्रह भनेको चुनाव हो, चुनाव गरौँ, जनतालाई राज्य प्रणाली छान्ने अधिकार दिउँ र त्यो अधिकार अनुसारको राज्य प्रणाली चाहिँ व्यवस्थित गरौँ। हाम्रो चाहिँ भनाइ त्यो हुन्छ। तपाईँको भनाइ त पहिल्यैदेखि छ, त्यही तपाईँले भन्दै गर्दा जङ्गल पस्नुपर्ने अवस्था पनि भयो।
सरकारले प्रतिबन्ध लगायो, तपाईँले व्यवस्था परिवर्तन गरौँ, एकीकृत जनक्रान्ति भन्दै गर्दा फेरि अहिले एक किसिमको समय परिस्थिति अनुसार पुनः तपाईँ जनताको माझमा आउनु भएको छ हैन। यसो हुँदै गर्दा सरकारले फेरि जनमतसङ्ग्रहमा गएन, त्यही चुनावमा गयो भने तपाईँहरूले चुनाव बहिष्कार गर्दै गर्दा फेरि हिंसात्मक हुन्छ, त्यसपछि फेरि जङ्गल जानुपर्ने अवस्था भयो, प्रतिबन्ध लगाउन सक्छ। यसलाई कसरी हेर्नु भएको छ र कसरी लिनु सक्छ? त्यो स्थिति नआओस् भन्छौँ हामी चाहिँ। त्यो त सरकारले ल्यायो भने त बेग्लै कुरा भइहाल्यो। हाम्रो चाहना के छ भने त्यो प्रकारको स्थिति नआओस्, किनभने त्यो भनेको हाम्रो निम्ति हामी त के चाहन्छौँ भन्दा जनताका समस्या समाधान होस्, राजनीतिक तरिकाले समस्या समाधान होस्, आर्थिक समस्या समाधान हुन् भन्ने हामी चाहन्छौँ। नीतिमा समाधान गर्नु पर्थ्यो। जब नीतिमा समाधान गर्ने प्रश्न आउँछ त्यसमा सरकारले दमनको बाटो ल्यायो भने त त्यसले चाहिँ सरकारले आफैलाई एउटा ठुलो दुष्चक्रमा फसाउने कुरा हुन्छ। त्यो स्थिति आउला भन्ने हामीले लाग्दैन, किनभने त्यो बाटो पार गरिसकेका हुनाले सरकारले फेरि एकचोटि प्रतिबन्ध लगायो, एकचोटि दमन गर्यो, सारा कुराहरू गर्यो, फेरि सहमतिमा आइसकेपछि फेरि त्यही बाटो अपनाउँछ भन्ने हामीले लाग्दैन। बरु कुरा के हो भने यो छलफलको प्रक्रियामा ढिलाइ गर्ने शैली अपनाउन सक्छ सरकारले, त्यो शैली ढिलाइ नगरोस् भन्ने हाम्रो कुरा छ। जस्तो हाम्रो कार्यकर्ताहरू अहिलेसम्म छुट्टिएको छैन, जेलमै हुनुहुन्छ साथीहरू, तमाम साथीहरू जेलमै हुनुहुन्छ, तमाम कमरेडहरू जेलमा हुनुहुन्छ, मुद्दाहरू अहिलेसम्म फिर्ता गरिएको छैन, त्यत्तिकै बाँकी नै छन्। यी सबै कुराहरूको हेर्दाखेरि अलि ढिला ढाला प्रकारको जो प्रणाली देखिन्छ यो छिटो होस् भन्ने हाम्रो कुरा चाहिँ त्यहाँनिर हुन्छ। तपाईँहरूले अन्य पार्टीको नेताहरूसँग भेटघाट गर्नुभयो, त्यसलाई आम जनताले यो चुनावी तालमेलको लागि, गठबन्धनको लागि सफल भएको भन्ने हिसाबले बुझिरहेछन्, यसमा के भन्नुहुन्छ? त्यो होइन, चुनावी तालमेलको निम्ति होइन। हामीले जो भेटघाट गरेका छौँ, मैले सुरुमा पनि भनेको थिएँ, नेपालको राजनीतिक स्थिति जुन डामाडोल अवस्थामा छ त्यसलाई पार्टीहरूले कसरी बुझिरहेका छन् त्यो बारेमा चाहिँ छलफल गर्नको लागि, हामीले यसको समाधान कसरी सोचिरहेका छौँ त्यो बारेमा छलफल गर्नको लागि र सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गराउनको निम्ति हामीले छलफल गऱ्यौँ। त्यो भयो, अरू चाहिँ कुराहरू त्यस्तो भएको छैन। तालमेल मिलाउने, चुनाव आदि इत्यादि त्यो खालको या चाहिँ पार्टी एकता भन्ने जो खालका हल्लाहरू चल्छन् ती कुराहरू चाहिँ कुनै भएका छैनन् त्यसमा। तपाईँको छलफल जो भयो त्यसलाई कसरी पाउनु भएको छ? सकारात्मक? त्यो कुरा चाहिँ कुराको हिसाबले सकारात्मक नै छ। कुराको हिसाबले सकारात्मकै मिठो कुराहरू भएका छन्, आशावादी देखाउने प्रकारका कुराहरू चाहिँ भएका छन्। त्यो कुराहरूमा त्यो त सकारात्मकै छ कुराको हिसाबले चाहिँ। तर त्यो हामी कुरा के भयो भन्ने कुरामा महत्त्व दिँदैनौँ, व्यवहार के हुन्छ भन्ने कुरालाई महत्त्व दिन्छौँ हामीले। त्यसो गर्दाखेरि कुराको हिसाबले त सकारात्मक छ, तर व्यवहार के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण भएपछि हामी सरकारको व्यवहार चाहिँ हेर्छौँ, सरकारमा भएका पार्टीहरूको व्यवहार हेर्छौँ र उनीहरूको प्रतिबद्धतालाई हामीले हेर्छौँ, जो कमिटमेन्ट छ त्यसलाई हामी हेर्छौँ। मानव जनमत सङ्ग्रह पनि भयो हैन, तपाईँले भनेको समाजवाद आयो भने तपाईँको समाजवादमा के हुन्छ? समाजवाद आज पनि जो किसिमको छलफल भयो त्यहाँ धेरैले धेरै किसिमको कुराहरू उठाउनु भयो। बिपी समाजवादका कुरा आए, अन्य के समाजवादका कुरा आए। तपाईँले भनेको वैज्ञानिक समाजवाद भनेको कस्तो हो र त्यहाँ कस्तो व्यवस्था हुन्छ, के हो? अब यो समाजवादको कुनै लिमिटेसन हुँदैन, यसको परिधि हुँदैन भनौँ न। यो निरन्तर विकास हुने एउटा उच्च स्तरको समाज प्रक्रिया हो, सामाजिक प्रक्रिया हो। मान्छेले स्वच्छन्द तरिकाले समाजको निरन्तर विकास गर्ने, निरन्तर उन्नति गर्ने यो प्रकारको व्यवस्था हो समाजवाद भनेको। अब यसमा हामीले जो चर्चा गऱ्यौँ, हामीले भनेको कुरा के हो भने संसदवादी पार्टीहरूले संविधानमा समाजवाद उन्मुख भनेर लेखेका छन्। त्यो समाजवाद उन्मुख भनेको के हो त्यो चाहिँ प्रश्न गर्नुहोस् भनेर हामीले भनेको कुरा त्यो हो। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले समाजवाद भनेको के हो भन्दाखेरि उहाँको जवाब के थियो अरे भन्दाखेरि एउटा नागरिकले एक दुध भात खान पाओस्, आफ्नो खानासँग दुध भात खान पाओस्, सुरक्षित घरमा बस्न पाओस्, समाजमा सुरक्षा होस्, यो प्रकारको समाजवाद हो समाजवाद भनेको भनेर भन्नुभएको थियो अरे। अहिले संसदवादी पार्टीहरूले जो चुनावमा के अरे संविधानमा समाजवाद भनेर लेख्नु भएको छ,
त्यो समाजवादको माने के हो? त्यो बिपीले भनेको हो कि अर्थात् अरू केही छ? त्यो प्रश्न गर्नुहोस् हामीले भनेको कुरा हो। जहाँसम्म हाम्रो समाजवादको कुरा जो छ हामीले चाहिँ प्रश्न गरेका छौँ। हाम्रो समाजवाद भनेको एउटा सभ्य, एउटा सुसंस्कृत, एउटा चाहिँ विचारमा स्पष्ट कम्युनिस्ट जातिबाट सत्तामा सञ्चालन गर्ने, कम्युनिस्ट सत्ता भएको केन्द्रमा जनतामा राजनैतिक स्थिरता, सामाजिक गतिशीलता, शान्ति र प्रगति हुने यो प्रकारको व्यवस्था समाजवादी व्यवस्था हुन्छ। हामीले भनेको शान्ति, प्रगति, सामाजिक स्थिरता र राजनैतिक गतिशीलता, राजनीतिक स्थिरता, सामाजिक गतिशीलता, शान्ति र प्रगति यो हुने व्यवस्था चाहिँ समाजवादी व्यवस्था हुन्छ। हामीले चाहिँ भने त्यो हो संक्षेपमा भन्दाखेरि। सजिलो रूपमा दर्शकले बुझ्ने गरिकन समाजवादमा के पर्छन् त्यसमा आधारभूत कुराहरू? आधारभूत कुरा चाहिँ के छ भने जनताका नैसर्गिक कुराहरू, जस्तो मानिस जन्मेपछि उसले खान पाउनुपर्छ, स्वस्थ प्रकारको खाना खान पाउनुपर्छ, स्वस्थ प्रकारको आवास पाउनुपर्छ, उसले स्वस्थ प्रकारको चाहिँ रहने अधिकार चाहिँ उसले पाउनुपर्छ, त्यो भनेको स्वास्थ्य चाहिँ पाउनुपर्छ, उसले शिक्षित हुन पाउनुपर्छ, उसले म्याच्योर्ड भइसकेपछि अर्थात् उमेर पुगेपछि रोजगारी पाउनुपर्छ, रोजगारी गरिसकेपछि उसको क्षमता अनुसारको पैसा पाउनुपर्छ र ऊ स्वाभिमान भएर हिँड्न सक्ने, स्वाभिमानपूर्ण तरिकाले अर्कोको सम्मान गर्न सक्ने, समाजमा सम्मान गर्ने र समाजमा सेवा गर्ने र आवश्यक पर्दाखेरि सेवा प्राप्त गर्न सक्ने राज्यबाट, यस्तो प्रकारको व्यवस्था चाहिँ समाजवादी व्यवस्था हुन्छ। हामीले भनेको कुरा थियो र त्यो प्रकारको व्यवस्था समाजवाद हुन्छ भन्ने हो। तपाईँ प्रतिबन्ध फुकुवापछि जनताको माझमा पनि जानुभयो हैन? तपाईँ जनताको माझमा जाँदै गर्दा जनताबाट कस्तो पाउनु भएको छ? जनताले के भन्छन्? तपाईँको समाजवाद, तपाईँको आन्दोलन ठिक छ, हामी साथ दिन्छौँ, अथवा कसरी बुझ्नु भएको छ? के साथ दिन्छन् जनताले, त्यसमा तपाईँ विश्वस्त हुनुहुन्छ? हामी जनताको बिचमा गएका छौँ। जनताको प्रतिक्रिया के छ भन्दाखेरि देशमा छिटोभन्दा छिटो परिवर्तन ल्याउनु पर्यो। किनभने हिजो माओवादी युद्धको समयमा जो गाउँमा जनवादी सत्ताहरू चलेका थिए त्यसले मान्छेलाई एउटा उन्मुक्त प्रकारको वातावरण बनाएको थियो। त्यहाँ स्वाधीनता थियो, त्यहाँ सम्मान थियो, त्यहाँ स्वतन्त्रता थियो, त्यहाँ उत्पीडनको अन्त्य भएको थियो, त्यहाँ महिलामाथिको उत्पीडनको अन्त्य पनि थियो, त्यहाँ जातमाथिको उत्पीडनको अन्त्य थियो, जातिहरूमाथिको उत्पीडनको अन्त्य थियो, त्यहाँ नेपालीपन थियो, नेपाली एकता थियो। त्यसमा त्यो प्रकारको प्रणाली पुरा गर्नको निम्ति, जो समाजवादी प्रणाली पुरा गर्नको निम्ति छिटोभन्दा छिटो पार्टीले त्यसलाई पुरा गरोस् भन्ने जनताको अपेक्षा छ, जनताको माग छ र जनताले त्यसमा सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको छ। हामीले गाउँमा जाँदाखेरि त्यही कुराहरू चाहिँ आइरहेको छ। तपाईँ 10 वर्ष जनयुद्धपछि एक किसिमको सहमति भएर सरकारमा जानुभयो, फेरि तपाईँ आन्दोलनमा आउनुभयो। जनताले तपाईँलाई कसरी पत्याउने? हामीले उतिखेर पनि साथ दिएकै हो, उतिखेर पनि यत्रो न्याएर 17,000 को रगत बगेको हो हैन? सबै उस्तै हो, ऊ पनि कुनै न कुनै नमिलेर अथवा हिस्सा नपाएर नै आएको भन्ने पनि कतिपयले त्यस्तो विश्लेषण गर्छन् हैन? मैले धेरैबाट जाँदै गर्दा कतिपयले त्यस्तो भनेको पनि भेटाएको छु। यसमा तपाईँलाई विश्वस्त गर्ने आधार के हो? जनताकोले तपाईँले भने जस्तो जनताले चाहिँ भनेको छैन। हामीले तपाईँले भने जस्तो हामीले सुन्छौँ मान्छेहरूले भन्छन् भन्ने कुरा, तर ती मान्छेहरूले भन्ने गरेका छन् जसले जनताको शासन व्यवस्थाबाट अत्तालिएर अहिलेको दलाल पुँजीवादी व्यवस्थालाई पक्ष पोषण गर्ने मान्छेहरूले त्यो भन्ने गरेका छन्। सामान्य जनताले त के बुझेको छ भने हिजो जो सत्ता स्थापित भएको थियो त्यो सत्ता गुम्यो, त्यो सत्तालाई फिर्ता ल्याउनुपर्छ भन्ने जनताको माग चाहिँ त्यो छ। जनयुद्धको बेलामा जुन क्रान्तिकारी सत्ता गाउँमा स्थापित भएको थियो त्यो सत्ता गुम्यो, अहिले त्यो सत्तालाई फिर्ता गरेर ल्याउनुपर्छ र त्यसलाई स्थापित गर्नुपर्छ, राज्य प्रणालीमा स्थापित गर्नुपर्छ भन्ने आम जनताको कुरा छ। जहाँसम्म तपाईँले भन्नुभएको कुरा छ त्यो जनतालाई कन्फ्युज गर्ने, जनतामा भ्रम सिर्जना गर्ने, जनतालाई क्रान्तिबाट विमुख गर्ने, पार्टीमा लाई विभाजित गर्ने, पार्टीका विरुद्धमा लाग्ने खालका व्यक्तिहरूबाट त्यो प्रकारको हल्ला चलाउने काम गरिएको छ। तर जाने बुझिकन त्यस प्रकारले गरिएको छ र कतिपय मान्छेले त्यो कुरा सुनेपछि भ्रमित हुने कुरा भइहाल्यो, किनभने त्यसको मिसन नै भ्रममा पार्ने कुरा छ। केही मान्छेहरूले त्यो कुरा सुनेपछि हो के हो भनेर प्रश्न गर्ने कुरा चाहिँ त्यो बनेको छ। तर जनताको हकमा हामीले धेरै
गाउँका ग्रामीण जनतामा अथवा सहरमै पनि हामीले जनतालाई भेट्यौँ। जनताले के भन्छ भन्दाखेरि क्रान्तिकारी सत्ता घुमेर त्यो सत्तालाई तुरन्त छिटोभन्दा छिटो फिर्ता गर्नुपर्छ, हामी मद्दत गर्छौँ भन्ने जनताको चाहिँ पाइएको छ। तपाईँले भनेको जो वैज्ञानिक समाजवाद छ यसको शासन संरचना कस्तो हुन्छ? यसको शासन संरचना चाहिँ नि अब यसको बारेमा त हामी भोलि बनाउँदै जान्छौँ, तर आधारभूत रूपमा भन्दाखेरि त्यहाँ चाहिँ जनताद्वारा निर्वाचित राष्ट्रपति हुन्छ। राष्ट्रपतिले चाहिँ आफ्नो क्याबिनेट निर्माण गर्छ। जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति हुने भयो, त्यो कार्यपालिका हुन्छ। जनताबाट निर्वाचित व्यवस्थापिका हुन्छ, त्यसले नियम कानुनहरू निर्माण गर्ने काम गर्छ र राष्ट्रपतिलाई नियन्त्रण गर्ने, जनताको प्रतिनिधित्व गर्ने गर्छ त्यसले। जनताबाट, जनताको एउटा निकायबाट, जनताको प्रतिनिधित्व गर्ने एउटा निकायबाट निर्वाचित न्यायपालिका हुन्छ र जनताको अधिकारका हिसाबले ऊ जन्मने बित्तिकै सम्पत्तिको मालिक भएर जन्मने, राज्यको मालिक भएर जन्मने एउटा चाहिँ राजनीतिक आर्थिक प्रणाली हुन्छ। यो प्रकारको विधि चाहिँ के छ भन्दाखेरि शासन विधि समाजवादी प्रणालीभित्र हुन्छ चाहिँ। मालिक भएर जन्मिने भन्नाले उसलाई कसरी मालिक हुन्छ? कानुनी हिसाबले हरेक नागरिक जो जन्मन्छ, नागरिकको रूपमा जन्मन्छ, त्यसको नैसर्गिक अधिकार, त्यसको जन्मसिद्ध अधिकार के हुन्छ भने त्यो देशमा उसले स्वाभिमान भएर बाँच्ने, सम्पत्तिको मालिक हुने, प्रकृतिको चाहिँ मालिक हुने, त्यो अधिकार लिएर जन्मने। अहिले त्यो हुन सक्दैन। कुनै पनि व्यक्ति राजाको घरमा जन्मिए पनि, धनी मान्छेको घरमा जन्मिए पनि, गरिब मान्छेको घरमा जन्मिए पनि जन्मिने मान्छे अधिकार सम्पन्न भएर जन्मदैन। ऊ अर्काको सम्पत्तिमा जन्मिन्छ, बाउको सम्पत्तिमा, दाजुको सम्पत्तिमा, आमाको सम्पत्तिमा जन्मन्छ। तर हामीले भनेको समाजवादमा जो व्यक्ति जहाँ जन्मिए पनि ऊ राज्यको सम्पत्तिमा चाहिँ जन्मने हुन्छ, आफ्नो सम्पत्तिमा जन्मने हुन्छ। जन्म लिँदाखेरि कसैको पनि हुनसक्छ संयोगले, तर त्यो आफ्नो सम्पत्ति लिएर चाहिँ जन्मने हुन्छ। त्यो प्रकारको राज्य प्रणाली चाहिँ समाजवादमा हुन्छ। यो समाजवाद कतिपय ठाउँमा लागू भएको ठाउँमा पनि टिक्न सकिरहेको छैनन्। प्रतिक्रान्ति भाषण होइन, रुसकै कुरा गरौँ, चाइनामा पनि जो समाजवाद छैन अहिले, यो अवस्थामा के नेपालमा लागू हुन्छ, टिक्छ जस्तो लाग्छ? पहिलो कुरा, रुसमा समाजवाद किन पतन भयो भन्ने बारेमा हामीले गहिरो अध्ययन गरेका छौँ लामो समयदेखि, र त्यो हामीले स्थापित गरेको समाजवाद टिक्छ कि टिक्दैन भन्ने बारेमा पनि हाम्रो लामो छलफल गरेका छौँ। हामीलाई के लाग्छ भने नेपालमा समाजवाद स्थापित गऱ्यो भने हामी टिकाउन सकिन्छ, र यो टिकाउने मात्र होइन, यो समाजवाद निरन्तर रूपमा अन्य देशहरूमा समाजवाद फैलावट हुँदै साम्यवादसम्म चाहिँ जान सक्छ भन्ने हामीलाई विश्वास छ। किनभने हामीले जे कमजोरीहरू रुसी समाजवादमा भए अथवा चिनिया समाजवादमा जे कुराहरूको अभाव छ अहिले, त्यसलाई पूर्ति गर्नको निम्ति हामीसँग अवसर छ, हामीसँग अध्ययन गर्ने अवसर छ, छलफल गर्ने अवसर छ, हामीले स्थापित गरिसकेपछि त्यसलाई पुरा गर्ने अवसर छ। त्यो स्थिति चाहिँ के छ हामीले पैदा हुन्छ। अर्थात् हामी भन्नाले कम्युनिस्टहरू जसले क्रान्ति गर्छ त्यसको निम्ति सम्पूर्ण इतिहासको अध्ययन गरेर नयाँ दिशातिर समाजलाई बदल्ने लैजाने अवसर चाहिँ कम्युनिस्टको अगाडि छ। त्यस कारण यो टिक्ने हुन्छ, यो अगाडि बढ्ने हुन्छ। अन्तमा के भन्नुहुन्छ? अन्तमा तपाईँको यो सञ्चार माध्यमले नेपाली जनतालाई क्रान्तिको निम्ति प्रोत्साहित गर्न मद्दत गरोस्, र म तपाईँको सञ्चार माध्यमबाट सबै जनतालाई अपिल के गर्छु भने दलाल पुँजीवादको अन्त्य गर्नको लागि फेरि एकचोटि सङ्गठित हौँ, आन्दोलित हौँ र वैज्ञानिक समाजवाद स्थापना गरौँ, जसले हरेक नेपालीको भविष्यलाई सुनौलो भविष्यमा बदल्नेछ, सुनौलो जीवनमा बदल्नेछ र एउटा गतिशील जीवनमा बदल्नेछ। त्यो व्यवस्था चाहिँ ल्याउनको लागि सङ्घर्ष गरौँ म भन्न चाहन्छु। हस्, धन्यवाद। वर्तमान राजनीतिक परिस्थिति र जो नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको जनमत सङ्ग्रह र अहिलेको समसामयिक राजनीतिक विषयमा नेकपा केन्द्रीय सचिवालय सदस्य धर्मेन्द्र वास्तोलासँगको आजको कुराकानी यति नै। ज्वाला खबर, ज्वाला टिभी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा यस्तै खालका समसामयिक राजनीतिक सामाजिक लगायतका अन्य इस्युमा हामी पुनः पनि उपस्थित हुने नै छौँ। अहिलेलाई यति नै। हस्, धन्यवाद।